जात भनेको चाहिँ वर्ण व्यवस्थामा हुन्छ। वर्ण व्यवस्थाको चाहिँ सबैभन्दा माथिल्लो तहमा चाहिँ ब्राह्मण हुन्छ, त्यसपछि क्षेत्रीय हुन्छ, त्यसपछि चाहिँ वैश्य हुन्छ, त्यसपछि शूद्र हुन्छ। अहिले त हामीले त शूद्रभन्दा तल झारी दिएको छ, जनजाति भनेको छ हैन। जातिबाट पनि जनजातिमा पुर्याइदियो नि त भनेपछि त्यसको अवस्थामा हामीले पुर्याइदिएको छ। यो के हो त, कस्तो कन्डिसन हो त भन्दाखेरि यो भनेको चाहिँ कुकुर भन्दा नि तल्लो स्थितिमा छ के। एउटा चमारको छोरोले कुनै मिठाई पसल खोल्यो भने त्यो चमारकोमा कोही पनि जानेवाला छैन। एउटा बिकले चाहिँ बिक भोजनालय खोल्यो भने त्यहाँ मान्छेले चाहिँ ठुस्स परेर हाम्रै यहाँका चाहिँ राई लिम्बू मगर गुरुङ तामाङको पनि नाक चाहिँ बटारिन्छ। किनभने हाम्रो अवस्था कस्तो बनाइदिएको छ भने श्रेणीबद्ध तहगत हिसाबले चाहिँ त्यो जात व्यवस्थाको संरचना गरिएको छ। जस्तो अक्सफोर्ड एडभान्स लर्नर डिक्सनरीमा चाहिँ त्यो 8औं संस्करणमा के लेखिएको छ भने हिन्दुइजम के अरे चाहिँ हिन्दू कास्टिजम मिन्स के त, कास्टिजमको अर्थलाई चाहिँ उसले के भनेको छ भने 4 मेन डिभिजन अफ हिन्दू सोसाइटी भनेका छन्। हाई कास्ट, ब्राह्मण एन्ड क्षेत्री भनेको छ के, स्पष्ट लेखिएको छ नि। दर्शक महानुभावहरू नमस्कार। गत सिजन समता फाउन्डेसनले एउटा कार्यक्रम सञ्चालन गरेको थियो, जातको प्रश्न। उक्त कार्यक्रम चाहिँ महानायक राजेश हमालले सञ्चालन गर्नुभएको थियो। सञ्चालनकै क्रममा विभिन्न वाद विवादहरू पनि सिर्जना भए। त्यही वाद विवादकै क्रम जारी रहँदाखेरि कार्यक्रम पनि समापन भएको थियो। तत्पश्चात पुनः लगत्तै अहिले फेरि अब अक्टोबर 8 देखि जातको प्रश्न भाग 2 समता फाउन्डेसनकै उसमा चाहिँ सुरु भइरहेको छ। नेपालमा के जातको प्रश्न उचित छ त? संवैधानिक रूपमा संविधानमा लेखे अनुसार सबै जातको विभेद छुवाछुत अन्त्य भइसक्यो भनेर लेखिरहँदाखेरि व्यावहारिक रूपमा भएको छ कि छैन हैन, के उचित छ त जातको प्रश्न गर्न भन्ने विषयमा आज चाहिँ हामीसँग बोल्नको लागि, यस विषयमा जानकारी दिनको लागि MNODGG का केन्द्रीय सदस्य जीवन मङ्गल हुनुहुन्छ। जीवनजी स्वागत छ। हस्, धन्यवाद। यहाँलाई तपाईले योभन्दा पहिलाको गत सिजनमा पनि जातको प्रश्न बारेमा आफ्नो खरो टिप्पणी राख्दै आउनुभएको थियो। त्यसै बिचमा पनि वाद विवादहरू बढ्दै गए र पनि कार्यक्रम समापन भयो। राजेश हमाल, महानायक राजेश हमालज्यूले समापन गर्नुभयो। तर अहिले लगत्तै आएर फेरि अब भाग 2 आउन लागेछ। त्यहाँ चाहिँ महानायक राजेश हमाल लगायत लोकप्रिय नायक दयाहाङ राई, गायक प्रकाश सपुतहरू समेत भाग लिनु हुँदैछ। के छ नेपालमा जातको प्रश्न अझै छ? पहिलो कुरा त जुन नेपालमा जातको प्रश्न भन्दा पनि सवाल कहाँनिर भन्दाखेरि हामीले त्यसको ब्याकग्राउन्ड, ऐतिहासिक ब्याकग्राउन्ड र अहिलेको चाहिँ भइरहेका चाहिँ घटना परिघटनालाई चाहिँ हामीले हेर्नुपर्छ र त्यसपछि यो सान्दर्भिक छ कि छैन भन्ने कुरा चाहिँ आउँछ। त अहिले हामीले हेऱ्यौँ भने जुन यो प्रश्न उठिरहेको छ, यो प्रश्न स्वाभाविक रूपमा चाहिँ सान्दर्भिक नै छ हैन मेरो हिसाबले। र केही विवादित कुराहरू पनि भए, विशेष गरेर अलिकति पुरातनवादी सोच भएका, रूढिवादी सोच भएका हैन, र अलिकति त्यो चाहिँ न्यारो माइन्ड भएका मानिसहरूले चाहिँ त्यतिखेर यो कार्यक्रमको विरोध गरेको देखिन्छ हैन, विरोध गरेको देखिन्छ। तर यो विरोध गर्नुको कुनै अर्थ म देख्दिनँ। किनभने स्वाभाविक रूपमा नेपालमा जातको समस्या छ, जात व्यवस्थाको समस्या छ। अहिले पनि तपाईँ जात व्यवस्थाको समस्या छैन भन्नुहुन्छ भने त ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनेर त अहिले पनि मान्छ नि त होइन। अहिलेका पुरातनवादी चाहिँ पुरातन संस्कारमा चाहिँ हुर्किएका होइन, ती हुर्किएका मानिसहरूले त अहिले पनि चाहिँ जात व्यवस्थामै गर्व गर्छन् त हैन। त्यसो भएकोले गर्दाखेरि तर संविधानमा त छैन नि त सबै हैन। संविधान एउटा कुरा हो, तर समाजमा के छ भन्दाखेरि समाजमा चाहिँ त्यो छैन। संविधानमा छ नि, ऐनमा छ जातको कुनै पनि जात जातिलाई विभेद गर्नु हुँदैन हैन, अन्याय अत्याचार गर्नु हुँदैन हैन। एउटा चाहिँ लैङ्गिक विभेदको विषयमा चाहिँ संविधानले चाहिँ लैङ्गिक विभेदको चाहिँ कोही पनि चाहिँ एउटा सानो ठुलो उच्च नीच हुँदैन भन्ने कुरा त छ कानुनी रूपमा। तर के हो त भन्दाखेरि समाजमा मैले भने नि यो नेपाली समाजमा चाहिँ त्यो व्याप्त छ। त्यसो भएकोले त्यसको एउटा चाहिँ पहिलो कुरा त के हुन्छ नि,
त्यो भित्रको जुन सिस्टम छ नि, त्यो एउटा पद्धति छ नि, त्यो पद्धति चाहिँ के छ भन्दाखेरि चेन्ज हुनु पर्यो के। त्यहाँभित्रको सिस्टम चेन्ज हुनु पर्यो। जस्तो अहिले नेपालमा लोकतन्त्र एउटा प्रणालीमा गयो नि त, एउटा प्रणाली त चेन्ज भएको छ होइन, तर के हुन्छ भने त्यो भित्रको जुन सिस्टम हुन्छ नि, पद्धति हुन्छ, त्यहाँभित्रको चाहिँ मान्यता मूल्य मान्यता हुन्छ, ती चिजहरू चाहिँ अहिले यथावत नै छ होइन। र नेपालमा काहीँ न काहीँ संविधानमा लेखियो तर कार्यान्वयन भएन, कार्यान्वयन भएको छ व्यावहारिक रूपमा त्यसको कार्यान्वयन भयो। यसको मुख्य कारण के देख्नुहुन्छ तपाईँ? सबैभन्दा पहिलो कुरा त के हो भन्दाखेरि अहिले पनि धेरै जस्तो यहाँ चाहिँ नेपालका लिडिङ गर्ने लिडरसिप गर्नेहरू पनि पुरातनवादी संस्कारमै छन्। त्यो त्यसैबाट हुर्किएका, आफूलाई मार्क्सवादी भन्ने होइन, आफूलाई चाहिँ लेनिनवादी भन्ने, आफूलाई चाहिँ माओवादी भन्ने, तर किन व्यावहारिक रूपमा चाहिँ न माओवादको चाहिँ फलो गरेका छ, न त मार्क्सको फलो गरेका छ, न त लेनिनको कुरा फलो गरेका छ। त फगत के छ भन्दाखेरि आफूलाई मार्क्सवाद देखाउने हो, तर कर्मकाण्ड त के गर्छन् त भन्दाखेरि हिन्दू धर्म अनुरूप कर्मकाण्ड गर्छन् के, बुझ्नुभयो न। यहाँको चाहिँ यसको मतलब हिन्दू धर्ममै जात व्यवस्था छ भन्न खोज्नु भएको? जात व्यवस्था त कहाँ छ त अरू संसारमा? जात व्यवस्था त्यो धर्मले, कुनै धर्मले संरक्षण गरेका छ भने हिन्दूले मात्र गर्छ। जात व्यवस्था वर्ण व्यवस्था भन्छ। संसारमा 3वटा धर्मले चाहिँ विशेष गरेर चाहिँ कस्तो भन्दाखेरि एउटा यहुदी, एउटा हिन्दू होइन, र एउटा चाहिँ पार्सीहरू। यिनीहरू चाहिँ के हो त भन्दाखेरि यी 3वटामा चाहिँ के हुन्छ भन्दाखेरि पार्सी मत के अरे चाहिँ पार्सी धर्ममा पार्सीहरूले मात्र चाहिँ फारसी अथवा पार्सीहरूले मात्र चाहिँ प्रवेश गर्न पाउने, यहुदीमा यहुदीले मात्र प्रवेश पाउने, त्यसको त्योभन्दा अरूको इन्ट्री छैन। हिन्दूमा चाहिँ ब्राह्मण क्षेत्रीयहरूको मात्रै इन्ट्री हुने होइन। अनि त्यो चाहिँ के भने कट्टर, त्यसलाई चाहिँ वर्ण व्यवस्था भनिन्छ। त्यो वर्ण व्यवस्था चाहिँ के हो भन्दाखेरि अहिले भनौँ न रेसियल डिस्क्रिमिनेसन भन्छ नि, त्यसलाई चाहिँ एउटा कास्ट बेस्ड डिस्क्रिमिनेसन पनि भन्छ। तर त्यसलाई चाहिँ एउटा भनौँ न एउटा वैज्ञानिक हिसाबले र अहिले चाहिँ चल्तीमा आएको चाहिँ शब्द के भने रेसियल डिस्क्रिमिनेसन अथवा वर्ण विभेद गरेको छ। नेपालमा वर्ण विभेद छ, त्यो धर्मको आधारमा छ, सामाजिक रूपमा छ, धार्मिक रूपमा चाहिँ छ। त्यो चाहिँ के भने अहिले नेपालमा व्याप्त नै छ, यो कुरा त छुपेको छैन। अब फेरि यो जात व्यवस्थाको चाहिँ विनाश हुनुपर्छ भन्ने कतिपय आवाज उठिरहँदाखेरि मान्छेले के लाग्दो रहेछ भन्दाखेरि यो राई भनेको खारेज गर्यो, लिम्बू खारेज गर्यो, नेवार खारेज गर्यो भन्ने कुरा मान्छेले बुझ्छन्। तर होइन, जात व्यवस्था भनेकै के हो भन्दाखेरि जात भन्छ नि, जात भनेको चाहिँ वर्ण व्यवस्थामा हुन्छ। वर्ण व्यवस्थाको चाहिँ सबैभन्दा माथिल्लो तहमा चाहिँ ब्राह्मण हुन्छ, त्यसपछि क्षेत्रीय हुन्छ, त्यसपछि चाहिँ वैश्य हुन्छ, त्यसपछि शूद्र हुन्छ। अहिले त हामीले त शूद्रभन्दा तल झारी दिएको छ, जनजाति भनेको छ होइन। जातिबाट पनि जनजातिमा पुर्याइदियो नि त भनेपछि त्यसको अवस्थामा हामीले पुर्याइदिएको छ। यो के हो त, कस्तो कन्डिसन हो त भन्दाखेरि यो भनेको चाहिँ कुकुरभन्दा पनि तल्लो स्थितिमा छ क्या। भनेपछि संविधानमै त्यो त छ नि, तपाईँ मान्नुहोस् नमान्नुहोस् होइन, एउटा समुदायलाई चाहिँ जात भनेर चाहिँ उल्लेखित गरियो होइन। जातको ठाउँमा किन समुदाय नभन्ने, सम्प्रदाय किन नभन्ने होइन। तर के भन्छ त्यहाँ जातै लेख्नु पर्छ। जात भनेको त मैले भने नि हिन्दू भित्र चाहिँ 4 वर्णको हुन्छ, त्यो भित्रको चाहिँ टपमा चाहिँ ब्राह्मण, त्यसपछि क्षेत्री, त्यसपछि वैश्य, त्यसपछि शूद्र। शूद्रले यी 3 तहको सेवा गर्नेलाई चाहिँ शूद्र भनिन्छ भनेर त शास्त्रमा व्याख्या गरिएको छ। र जात व्यवस्था भनेको त्यही हो। अहिले के भन्दाखेरि दलित भनिसकेपछि शूद्रमा गणना गर्यो नि त, ब्राह्मणको नजरमा त होला बाहिर नभन्ला, तर भित्री नजरले के भन्छ भने ऊ शूद्र भन्छ। उसको धर्मशास्त्रले, उसको धर्मको आधिकारिक रूपमा चाहिँ उसको धर्मशास्त्रले के भन्छ भने यो भनेको चाहिँ शूद्र भन्छ के। अनि शूद्रले छोएको पानी नचल्ने होइन, अनि शूद्रले कुनै पनि काम गर्छ भने त्यो पनि अपवित्र हुने। शूद्रले धन कमायो भने पनि त्यो चाहिँ ब्राह्मणलाई दुःख दिने भएकोले गर्दाखेरि शूद्रले धन कमाउन दिनु हुँदैन भने शास्त्रमा लेखिएको छ। त्यो त मनुस्मृतिमा लेखिएको छ होइन। त्यसले के छ, अब अर्को कुरा के हो भन्दाखेरि एउटा चमारको छोरोले
कसो कुनै मिठाई पसल खोल्यो भने त्यो चमारकोमा कोही पनि जानेवाला छैन। एउटा बिकले चाहिँ बिक भोजनालय खोल्यो भने त्यहाँ मान्छेले चाहिँ ठुस्स परेर हाम्रै यहाँका चाहिँ राई लिम्बू मगर गुरुङ तामाङको पनि नाक चाहिँ बटारिन्छ। किनभने हाम्रो अवस्था कस्तो बनाइदिएको छ भने श्रेणीबद्ध तहगत हिसाबले चाहिँ त्यो जात व्यवस्थाको संरचना गरिएको छ र त्यो हिजो कानुनी रूपमै लिपिबद्ध थियो। बुझ्नुभयो न? जङ्गबहादुरको मुलुकियनले कानुनी रूपमा लिपिबद्ध गरेका थियो। त्योभन्दा अगाडिका चाहिँ मानव न्यायशास्त्रमा पनि लिपिबद्ध गरिएको थियो होइन। अनि चाहिँ अर्को चाहिँ राम शाहको पालाको चाहिँ त्यहाँको त्यतिखेरको कानुनले पनि त्यतिखेरको व्यवस्थाले पनि के गरेको लिपिबद्ध गरेको थियो। र पछिल्लो समयमा संविधानमा के आयो त भन्दाखेरि संविधान 2072 असोज 3 गते जारी भयो होइन, अथवा चाहिँ सेप्टेम्बर चाहिँ 2016 मा भयो होइन। त्यो संविधान जब जारी भयो, संविधान जारी भइरहँदाखेरि त्यो संविधानमा पनि के छ भने खस आर्य भन्ने छ होइन। खस आर्य भन्ने छ। आर्य भनेको के हो? आर्य भनेको त आफूलाई उच्च जातिको सर्वश्रेष्ठ, किन आर्य भनेको चाहिँ त्यस्तो व्यक्तिलाई भन्ने हो कि। तर अहिले के उनीहरूले चाहिँ आफूलाई आर्य भन्छ। आर्य त हाम्रो नस्ल हो भन्छ होइन, हामी आर्य वर्णका मान्छे हो भन्छ। तर आर्य वर्ण खासमा होइन। तर उनीहरूले त्यसरी चाहिँ बनाएर उनीहरूले चाहिँ संविधानमै आर्य भनेर राख्यो। त्यो के हो त भन्ने वर्ण व्यवस्थाको उपज हो। हिन्दूवादको चाहिँ उपज हो, ब्राह्मणवादको उपज हो, बाहुनवादको उपज हो कि। त्यसैको उपज स्वरूप चाहिँ त्यो आयो। त्यो भनेको अहङ्कारवाद। अनि योले चाहिँ के गर्यो त भन्दाखेरि समाजमा जहिले पनि के हेर्नुभयो त भन्दाखेरि ठुलाले सानालाई चाहिँ थिचोमिचो गर्न पर्ने, ठुलोले सानोमाथि शासन गर्नुपर्ने। सानो भनेको चाहिँ त्यो एकदमै तल्लो जातको हो, उसको अनुहार हेरेर चाहिँ त्यो दलित हो भनेर पत्ता लाग्ने, उसको लुवाई खुवाइले चाहिँ दलित हो भनेर चाहिँ पत्ता लाग्ने, उसको लुवाई खुवाइले चाहिँ यो मधेसी हो यो बिहारी हो भनेर चाहिँ पत्ता लाउने। हाम्रो नेपाली देशको चलन छ कस्तो भन्दाखेरि सुँगेरै पत्ता लाउने कि। कस्तो खालको वैज्ञानिक हो त्यो होइन, कस्तो खालको विज्ञता हो, कस्तो खालको सोच हो, कस्तो खालको दृष्टिकोण हो भन्दाखेरि त्यो जातीय एउटा चाहिँ नस्लीय चाहिँ सोचबाट ग्रसित एउटा चाहिँ त्यो मानसिकताको उपज हो। जुन कुरा अहिले भर्खरै गर्नुभएको थियो तपाईँले होइन, शूद्रभन्दा पनि तल जनजाति भनेर सूचीकृत गर्यो भन्नुभयो। तर यी कुराहरू त कतै तपाईँ हाम्रै अनुहारले पनि संविधानमा मागे होइन। होइन, मेन कुरा के छ भन्दाखेरि संविधानमा माग्नु एउटा कुरा हो होइन। तर म के भन्छु भने जनजातिको अवस्था अहिले के हामी जनजातिको अवस्था हो त? प्रश्न यो पनि हो। जस्तो नेपालमा जनजातिको विषयमा धेरै बहसहरू पनि भइरहेको होइन। तर जनजातिको एउटा पछिल्लो समयमा आएर त्यसलाई चाहिँ एउटा भनौँ न त्यसको अर्थलाई चाहिँ जबरजस्त होइन, यो चाहिँ जनजाति भन्नाले चाहिँ आफ्नै थाथलो भएको, आफ्नै संस्कार संस्कृति सभ्यता भएको भन्ने अर्थतिर चाहिँ जबरजस्ती ल्याएको छ। हिन्दू धर्मको वर्णाश्रम व्यवस्थाभित्र नपर्ने त भनियो नि। तर के हो त भन्दाखेरि त्यो परिभाषालाई फेरि उल्टो गिजालिरहेको छ त्यो शब्दले चाहिँ। अर्थ त ठिक हो होइन, अर्थ त हो वर्णाश्रम व्यवस्थाभित्र हामी पर्दैनौँ, त्यो अर्थ ठिक हो। तर त्यो शब्द चाहिँ गलत। एकछिन कास्ट भनिसकेपछि कास्ट भन्ने बित्तिकै तपाईँ चाहिँ जाति बुझ्नुहुन्छ, जात बुझ्नुहुन्छ नि भनेपछि अब तपाईँले कास्टलाई चाहिँ जात बुझ्नुहुन्छ भने जातिलाई चाहिँ के बुझ्नुहुन्छ त? यहाँ चाहिँ इथनिकलाई जाति भनेर ट्रान्सलेसन गरियो। तर वास्तवमा भन्ने हो भने त कास्ट सब कास्ट भनेपछि उपजाति अथवा जाति हुन्छ नि त। त्यहाँबाट चाहिँ खसेको, त्यहाँबाट ब्रान्चेस, त्यहाँबाट छुट्टिएको भन्ने अर्थमा हो। तर यहाँ चाहिँ त्यसरी चाहिँ डिफिनेसन नगरेर जबरजस्ती के गरेका छन् भन्दाखेरि जात भनेको चाहिँ होइन थर हो भने, थर त थर नै हो नि, बेग्लै हो। जस्तो अक्सफोर्ड एडभान्स लर्नर डिक्सनरीमा चाहिँ त्यो 8औं संस्करणमा के लेखिएको छ भने हिन्दुइजम के अरे चाहिँ हिन्दू कास्टिजम मिन्स के त? कास्टिजमको अर्थलाई चाहिँ उसले के भनेको छ भने 4 मेन डिभिजन अफ हिन्दू सोसाइटी भनेका छन्। हाई कास्ट, ब्राह्मण एन्ड क्षत्रिय भनेको छ कि स्पष्ट लेखिएको छ नि। भनेपछि हामी कास्टिजममा त मान्दैनौँ, कास्टिजमभित्र त पर्दैनौँ होइन। र हामी जाति पनि होइन, के अरे जाति पनि होइन नि त।
तर जाति भनेको चाहिँ नेसन हो भन्ने अर्थ फेरि यता इङ्ग्लिसमा चाहिँ नेसन भन्ने फेरि यता जाति भन्ने त्यो मिलेन। अब यही कुरा गरिरहँदाखेरि त्यसो भएकोले मेरो भनाइ के हो त भन्दाखेरि यो कुराहरू चाहिँ के हो त भन्दाखेरि संविधानमै छन् होइन। र अब अहिले के छ भन्दाखेरि कानुनी हिसाबले हेर्ने र संवैधानिक हिसाबले हेर्ने हो भने त अहिले आदिवासी जनजाति भनेर जो आदिवासी जनजाति उत्थान प्रतिष्ठान ऐनले चाहिँ हामीलाई परिभाषित गरेको छ, अधिकार पनि लिइराखेको छ, परिभाषित गरेको छ त अधिकार पनि अब दिए जस्तो त गरेको छ होइन। त्यो केही एउटा चाहिँ आंशिक रूपमा एउटा उपलब्धिको कुरा पनि हो होइन। तर एउटा कुरा के हो त भन्दाखेरि त्यो एउटा चाहिँ जामा पहिराएर अहिले पनि काहीँ न काहीँ त्यसमा चाहिँ शासकहरूले चाहिँ होइन काहीँ न काहीँ चाहिँ एक प्रकारको चाहिँ फाइदा लुटिरहेको छ होइन। अब यो चाहिँ के छ भन्दाखेरि हामीलाई यता चाहिँ आदिवासी जनजाति भन्ने होइन, हिजो केसम्म भयो भन्दाखेरि अहिले त धेरै आदिवासी जनजाति भन्ने मूल जो नेताहरू हुनुहुन्छ उहाँहरू त अहिले सुखा हुनुहुन्छ होइन। किनभने मुहान बन्द पनि हिजो वर्ल्ड ब्याङ्क डिएफआइडी कता कताबाट चाहिँ हन्डीहरू आउँथ्यो होइन। त्यतिखेर हुँदाखेरि सुटेड बुटेडमा होइन, पुरै कारमा, पुरै चाहिँ भाइट प्लेन होर दोहोर ठुल्ठुला महँगा होटलमा सेमिनार गर्थे। अहिले त त्यो आन्दोलन किन पुग्यो त भन्दाखेरि त्यही हन्डी आन्दोलन गरे होइन, आउन छोडिसकेपछि अब अहिले त्यो पनि लापत्ता अवस्थामा छ नि। यो हाम्रो अवस्था किन यस्तो हुँदैछ त भन्दाखेरि अब यहाँ हाम्रो समस्या एकातिर छ, काम अर्कोतिर हुन्छ कि सबै कमाउ धन्दामै व्यस्त छन्। स्वाभिमानको आन्दोलन उठेको छैन, स्वाभिमानको आन्दोलन भइरहेको छैन। र अहिले जुन समाजमा व्याप्त चाहिँ विभेदका कुरा छन् होइन, ती विभेदहरू के हो त भन्दाखेरि यदि हाम्रा अग्रजहरूले यो हामी मान्छे सबै चाहिँ समान हो भनेर चाहिँ गाउँ गाउँमा प्रशिक्षण र त्यो खालको एउटा जनचेतना अभियान गरेको भए एउटा कुरा हो नि। अहिले पनि हाम्रो गाउँमा गयो भने तपाईँको धर्म के हो भने मेरो धर्म हिन्दू हो भन्छ, तर त ऊ त हिन्दू त होइन नि। मलाई त थाहा भयो नि त, मैले जानेर बुझेर थाहा भयो नि त, तर हाम्रो बाबुबाजेलाई अझै पनि थाहा छ। यो कन्डिसन किन आयो? अनि हिन्दू भन्ने बित्तिकै त चाडवर्णको कुरा आउँछ, चाडवर्ण भन्ने बित्तिकै त त्यहाँ छुवाछुत त हुन्छ नै, किनभने तहगत श्रेणी विभाजन गरेका छ। जङ्गबहादुरको मुलुकियनले पनि हामीलाई चाहिँ मासिने नमासिने, पानी चल्ने नचल्ने चाहिँ मतवालीमा गणना गरेका छ, गिन्ती गरेका छ। र अहिलेको संविधानहरूले पनि काहीँ न काहीँ जात व्यवस्थालाई चाहिँ के गरेको छ भने घुसपेट गराएको छ। त्यहाँ चाहिँ वर्णश्रेणी व्यवस्थालाई चाहिँ घुसपेट गराएको छ, हिन्दुइजमलाई चाहिँ घुसपेट गराएको छ। अनि भन्छ यहाँ चाहिँ धर्मनिरपेक्ष, जबकि संविधानको धारामै त्यो चाहिँ धर्मनिरपेक्षको अर्थलाई चाहिँ हिन्दुइजमको अर्थमा चाहिँ राखिएको छ। त्यसो भएकोले अहिले जुन सवालहरू उठिरहेको छ अथवा यहाँका चाहिँ त्यति मात्र होइन, यो विभेदको कुरा पनि छ नि, त्यो त एउटा बहसको कुरा हो। अर्को कुरा के हो भने अहिले जुन सोसाइटीमा उठिरहेको विभेदको कुरा हो, मान्छेहरू चाहिँ मारिरहेको छ, दलित भएको कारणले मान्छे मारिरहेको छ, दलित भएकोले गर्दाखेरि ऊ हेपिएको छ, दलित भएकोले चाहिँ ऊ मन्दिरमा चाहिँ पस्यो भनेर अपमानित हुनु परेको छ, दलित भयो भनेर चाहिँ मेरो घरमा पस्यो भनेर चाहिँ उसलाई चाहिँ दण्ड जरिवाना गराइएको छ होइन। काभ्रेमा भयो, पश्चिमतिर मगर गाउँमा भएका छन्, गुरुङ गाउँमा गन्छ, कतिपय राई गाउँमा नि भएको छ। राईको छोरी लग्यो भने राईहरू पनि त्यहाँ दलित भयो भनेर चाहिँ यहाँ दलितले लग्यो, किन लग्यो तेरो छोराले भनेर चाहिँ गोत्ने, यस्तो परिपाटी किन जन्मियो त? कहाँबाट हामीले चाहिँ यस्तो कुराहरू चाहिँ सिकेको भन्दाखेरि सिकेको भनेकै त्यो शास्त्रहरूबाट चाहिँ त्यो जात व्यवस्थाले चाहिँ निर्माण गरेको कुरा न हो। त्यही भएर तहगत रूपमा चाहिँ एकदमै चाहिँ ग्रास रूपमा छिर्यो कि यो जात व्यवस्था हो। त्यसो भएकोले यो जात व्यवस्थालाई चाहिँ उखेलेर फार्नको लागि त यसको सवाल जवाब त हुनै पर्छ कि, यो सान्दर्भिक गर्न पर्छ। किनभने यदि गरिएन भने चुप लागेर बस्यो भने, त्यो सहेर बस्यो भने सहेको सय हुन्छ। अनि सहेर बस्ने अनि अरू बेला चाहिँ मलाई यस्तो भयो उस्तो भयो भनेर हुन्छ, तर त्यसको प्रतिकार त हुनु पर्यो नि। तर महानायक राजेश हमालले जुन कार्यक्रम चलाउनु हुँदाखेरि राजेश हमालले चाहिँ दलितहरूलाई लगेर बाहुनको चुलामै फालिदिए भनेर राजेश हमालकै त्यहाँनिर पुत्ला समेत जलाइरहेको थियो नि। एउटा कुरा के हो भने नि
यो नेपाली समाज भनेको चाहिँ कस्तो भन्दाखेरि खुल्ला टोकरीमा राखिएको गङ्गटो बुझ्नुभयो नि। त्यो खुल्ला टोकरीमा राखिएको गङ्गटोलाई चाहिँ 2-4वटा गङ्गटो राखेर हेर्नुहोस् त, त्यो गङ्गटो कहिले जिन्दगीमा त टोकरीभन्दा बाहिर निस्किनै सक्दैन। त्यसले के गर्छ तब त खुल्ला टोकरीभित्र एउटाले एकातिर तान्छ, अर्कोले अर्कोतिर तान्छ, तानातान हानाहान टोकाटोक गर्दै त्यो गङ्गटोहरूको त्यही अन्त्य हुन्छ क्या। यसको मतलब के हो त भन्दाखेरि यो चाहिँ अमेरिकामा चाहिँ भारतका चाहिँ एउटा पूर्व राष्ट्रपति भनौँ त्यहाँका चाहिँ एउटा विशिष्ट मान्छे एकजनाले चाहिँ अमेरिकामा गएर चाहिँ त्यो उसले चाहिँ प्रोफेसर हो एउटा चाहिँ लेक्चर दिएछ कि लेक्चर दिँदाखेरि चाहिँ त्यसै थियो हिन्दू समाज भनेको चाहिँ कस्तो भन्दाखेरि खुल्ला टोकरीको गङ्गटो त्यो कहिले त्यो माथि निस्किन नि सक्दैन, त्यही हानाहान तानातान टोकाटोक गर्दै त्यही सिद्धिन्छ अरे क्या। र अहिले नेपालको स्थिति त्यस्तो छ, किन भन्दाखेरि एकले अर्कालाई दुत्कार्ने, एकले अर्कालाई चाहिँ सम्मान नगर्ने, राईभन्दा चाहिँ के अरे चाहिँ लिम्बू चाहिँ सानो होइन, राईहरू भनेको त ठुलो हो नि त भन्ने, अनि लिम्बूलाई नगर्ने, लिम्बूले राईलाई नगर्ने होइन, उता पूर्वको राई लिम्बूले तामाङलाई नगर्ने, फेरि यता चाहिँ के नेवारलाई नगर्ने, नेवारले अरूलाई नगर्ने होइन, यही बिचमा अनि चाहिँ फेरि त्यही भित्र पनि अब दलितलाई झन् मान्छे नै नगर्ने, अब बाहुन त बाहुनै भइगयो। यसैमा तपाईँलाई मैले जोडेँ होइन, जब तपाईँले एउटा कथित उच्च जाति भनेर आरोप लगाइरहनु भएको छ होइन, धर्म फलानु धर्मले गर्दा यस्तो भयो भन्ने आरोप लगाइरहनु भएको छ, तर जुन तपाईँको भनाइको उच्च जातिहरू पनि भन्ने गर्छन् कि दलितहरूमा पनि त विभेद छ, के चमारले छुएको लोहारले नखाने, लोहारले छुएको के जातिले नखाने, उनीहरूको आफूभित्रको पहिला सुधार गऱ्यो भने त हामीले सुधार गर्ने हो भन्ने कुरा पनि तर्क राख्छन् के होइन। एउटा कुरा के हो, के चाहिँ स्पष्ट हुनु जरुरी छ भन्दाखेरि दुनियाँमा जो अगाडि छ, जो सक्षम छ उसले चाहिँ सुधार्ने हो, बुझ्नुभयो नि। त्यो त उसको अवस्था त त्यस्तै छ त, ऊ कसरी सुध्रिने कुरा हुन्छ, बुझ्नु भएन। किनभने उसलाई त त्यसको पृष्ठभूमिलाई पनि त निहाल्न पर्यो नि त। जस्तो म कुनै पनि हालतमा मेरो फ्यामिली ब्याकग्राउन्ड अथवा मेरो चाहिँ पारिवारिक पृष्ठभूमिलाई चाहिँ के अरे चाहिँ तपाईँले गएर कि तपाईँले चाहिँ नयाँ चेतना छरिदिनु पर्यो, होइन भने के हुन्छ भने मेरो चाहिँ आफ्नै एउटा चाहिँ त्यहाँ आफ्नै प्रकारको आफ्नै किसिमको वातावरण हुन्छ कि आफ्नै रुल हुन्छ। मैले त्यो रुलमै जहिले चलिरह्यो भने मैले बाहिरकोसँग चाहिँ कुनै सङ्गत गरिनँ, म चाहिँ अरूसँग चाहिँ हेलमेल भएन, घुलमिल भएन भने म आफ्नै किसिमको हुन्छु नि त, म गुङ्गा हुन्छु, लाटो हुन्छु नि त। अहिले कन्डिसन के हो भन्दाखेरि हाम्रो मान्छे अहिले ग्रामीण भेगमा छ, बाहिरी संसार के हो बुझ्न सकेको छैन अहिले पनि हो। हामी अहिले यङ जेनेरेसनमा त्यो छ होइन, बुझ्छ, तर अहिलेको जुन हामीभन्दा चाहिँ जो पितृपुर्खा भइसक्नु भएको छ उहाँहरूले त त्यो अहिले पनि उहाँहरू त्यो एकदमै साँगुरो सोचमा नै रुमलिराख्नु भएको छ नि त। अहिले पनि उहाँहरूको कन्डिसन धेरै चाहिँ एकदमै चाहिँ पछाडि छ क्या। भनिसकेपछि उसलाई उद्धार गर्न त जान्ने मान्छेले गर्नु पर्यो, सक्षम मान्छेले, योग्य मान्छेले गर्नु पर्यो। हामी चाहिँ सबै भव्य मान्छे हो भनेर भन्नेहरूले गर्नु परेन, जो अगाडि छ उसले तान्नु पर्यो नि। उसलाई अङ्कुशे लगाएर हुन्छ कि उसले डोरी लगाएर चाहिँ बाँधेर हुन्छ कि उसलाई चाहिँ सिकाएर हुन्छ कि सभ्य बनाएर शिक्षित बनाएर हुन्छ कि गर्नु पर्यो नि। तर नेपालको कन्डिसनमा त्यो छैन होइन। एउटा कमजोर वर्गले चाहिँ के अरे बलियो एउटा चाहिँ वर्गले चाहिँ होइन कमजोर वर्गलाई चाहिँ दबाउनुपर्छ भन्ने नीतिमा गयो, तर कमजोर वर्गलाई चाहिँ उठाउनुपर्छ भन्नेमा गएन। अनि चाहिँ जुन तपाईँले भन्नुभयो नि उनीहरूको अवस्थाको कुरा छ नि, उनीहरूभित्र पनि विभेद छ, हामी मात्र जुन छ नि होइन, राई लिम्बू मगरभित्र गुरुङभित्र पनि त अहमताको भावना छ। यो चाहिँ के हो भने तहगत, मैले भने नि यो चाहिँ उहिले चाहिँ त्यही मुलुकियनहरूले चाहिँ हामीलाई के गरे तहगत संरचना गर्यो नि त। कस्तो संरचना भन्दाखेरि अब राई लिम्बू मगर गुरुङहरू चाहिँ अरूभन्दा चाहिँ ठुलो होइन, राई लिम्बू मगर गुरुङहरू अरूभन्दा ठुलो, कामी दमाई सार्कीहरू चाहिँ के अरे चाहिँ यो राई लिम्बू मगरहरूभन्दा अलिक सानो, यिनीहरूले छोएको पानी पनि नचल्ने होइन। राई लिम्बूहरूले चाहिँ कम्तीमा पानीसँग के अरे चाहिँ पानी चल्नेसम्म चाहिँ बनाइदिउँ, त्यो कानुन बनायो नि त। लेसन एउटा चाहिँ एक प्रकारको छाप त्यहाँदेखि सुरुवात भयो।
त्यसले के गर्यो त भन्दाखेरि अब तहगत संरचना गर्यो नि त। जस्तो अहिले राज्यको पुनर्संरचनाको कुरा आउँछ, संहिताको कुरा आउँछ, तहगत संरचना छ नि त। तर एउटा तहगत हिसाबले त्यहाँ काम हुन्छ। यसरी नै चाहिँ हामीलाई अब त्यो एउटा चाहिँ विकासको लागि, समृद्धिको लागि एउटा चाहिँ तहगत संरचना गरियो, एउटा कुरा हो। तर यहाँ चाहिँ जातलाई नै के अरे यहाँ चाहिँ एउटा समाजलाई नै के गर्यो, सोसाइटीलाई, नेपाली सोसाइटीलाई चाहिँ के तहगत संरचना गरेर त्यसलाई अविकसित हुनतिर चाहिँ धकेलियो, त्यसलाई विकास हुन नदिनु होइन। र त्यसलाई चाहिँ अब एक अर्कामा चाहिँ सानो र ठुलो एउटा जुन खाडल तयार गर्यो नि त, सामाजिक रूपमा, धार्मिक रूपमा, आर्थिक रूपमा, शैक्षिक रूपमा, राजनीतिक रूपमा त्यहाँ चाहिँ के भयो, खाडलहरू पर्दै गयो, भाङ पर्दै गयो। अब जो बलियो वर्ग हो होइन, बलियो वर्गले चाहिँ शिक्षा लिन पनि पाउने भयो। जो विशिष्ट वर्ग हो, आफूलाई चाहिँ अभिजात वर्ग चाहिँ सबैभन्दा ठुलो उच्च श्रेणीको वर्ग भन्ने भयो, उसले शिक्षा लिन पाउने भयो। उसले गरेको हरेक कर्म चाहिँ कुनै पापको कुरा नहुने होइन, उसले पापै गरे पनि उसलाई क्षमादान दिनुपर्ने। तर एउटा चाहिँ त्यही भित्रको एउटा फेरि एउटा वर्ग रह्यो, त्यो चाहिँ के भयो, सबैभन्दा तल्लो जातको होइन, अवर्ण। उनीहरूलाई चाहिँ अवर्ण भने, जो अवर्ण हो उसलाई चाहिँ हर हिसाबले, राजनैतिक रूपले, आर्थिक रूपले, सामाजिक रूपले, सांस्कृतिक रूपले, शैक्षिक रूपले, हर चिजले चाहिँ के गर्यो, तल पार्यो। अनि त्यसले चाहिँ के गर्यो त भने समाजमा ठुलो विभेदको फाडेल तयार भयो। अनि आजसम्म चलिरहेको छ पनि त्यस्तै, किनभने एकले अर्कालाई हिंसा गर्ने, हियाउने। अहिले तपाईँले रङको आधारमा संसारभरि चाहिँ रङको आधारमा कलर डिस्क्रिमिनेसन हुन्छ, तर जातको डिस्क्रिमिनेसन भनेको नेपालमा र इन्डियामा मात्र हुन्छ। जहाँ हिन्दुइजम छ त्यहाँ मात्र हुन्छ। अब दुईवटा नेपालमा चाहिँ विशेष गरेर दुईवटा चाहिँ डिस्क्रिमिनेसन हुन्छ। एउटा चाहिँ वर्णको आधारमा हुन्छ, रेसको आधारमा होइन, अथवा कलरकै आधारमा हुन्छ, स्किनको आधारमा। एउटा चाहिँ के को आधारमा हुन्छ भन्दाखेरि ऊ चाहिँ दलित भएको कारणले गर्दाखेरि, जातको कारणले गर्दाखेरि, तल्लो जात भएको कारणले गर्दाखेरि उसलाई डिस्क्रिमिनेसन हुन्छ। यो दुईवटा छ, एउटा चाहिँ रेसियल डिस्क्रिमिनेसन छ, एउटा कास्ट बेस्ड डिस्क्रिमिनेसन छ। यो दुईवटा के हो भन्दाखेरि संसारको संयुक्त राष्ट्र, अब संसारको एउटा चाहिँ भनौँ न एउटा सामाजिक राजनीतिक हिसाबले चाहिँ सबैको एउटा चाहिँ न्याय हुनुपर्छ भन्ने एउटा संस्था, सर्वोच्च संस्था छ संयुक्त राष्ट्र सङ्घ होइन। संयुक्त राष्ट्र सङ्घले एउटा कानुन बनायो होइन, कुनै पनि चाहिँ जाति विभेद र चाहिँ नस्ली विभेद गर्न नपाइने, यदि पाइयो त्यस्तो खालको गरेको खण्डमा, त्यसको प्रोत्साहन गरेको खण्डमा पनि त्यसलाई कारवाही हुने प्रावधान त अन्तर्राष्ट्रिय रूपमै पारित भएको छ। त्यो सन्धिहरू छन् होइन। अनि त्यो सन्धिहरूले, त्यस्तै सन्धिहरू चाहिँ नेपालमा कार्यान्वयन भएको छैन। किन भन्दाखेरि यहाँ चाहिँ अब यहाँ जात व्यवस्थाको कुरा गर्ने हो भने सबैभन्दा धेरै त जात व्यवस्थाकै कुरा छ, वर्ण व्यवस्थाकै कुरा छ होइन। एउटा चाहिँ वर्ण विभेद, रेसियल डिस्क्रिमिनेसनको कुरा पनि छ। अब त्यो के हो भन्दाखेरि अब मधेसी चाहिँ कालो हुन्छ, त्यो चाहिँ उता बिहारबाटै पक्कै पनि यो बिहारी हुनसक्छ। अब थारूलाई देखे पनि मधेसी देख्ने, हिमाललाई देखे पनि मधेसी देख्ने, एउटा मुसरलाई देखे पनि मधेसी देख्ने होइन। यो हाम्रो नेपाली सोसाइटीमा छ नि त। यो के हो त भन्दाखेरि यो पनि रेसियल डिस्क्रिमिनेसन हो र त्यसलाई दुत्कार्ने, त्यसलाई हिंसा गर्ने होइन। त्यो भनेको के हो भने रेसियल डिस्क्रिमिनेसन हो। यस्ता खालकालाई चाहिँ प्रोत्साहन गर्ने अझै पनि राज्यमा छ। तपाईँको भनाइअनुसार होइन, कथित उच्च जाति बनाउँदाले जहिले पनि बनाइएका निच्च जाति बनाइएकाहरूमाथि दमन गरिरहेको छ भन्दाखेरि जुन पीडामा परेकोहरूले पनि महसुस गर्नुपर्दा कि म पीडामा छु, म पनि यसको विरोधमा उत्रिनुपर्छ भन्ने कुराहरू। जस्तै तपाईँलाई मैले एउटा उदाहरण दिएँ, अझै पनि कतिपय गाउँमा बाली गरे प्रथा भन्ने छ, तर त्यो थियो उबेला होइन। 6 महिना वर्ष दिन उसले चाहिँ कति घरको मानव लुगा सिलाइदिनु पर्थ्यो, मानव कुट्ट कोदालो बनाइदिनु पर्थ्यो, त्यस बापत उसलाई केही पाथी अन्न भरण गरिन्थ्यो। त्यो त उसलाई घाटा थियो, उसले आफ्नो काम नगरेर अरूको गर्दाखेरि त होइन। अनि तर तत्पश्चात चाहिँ उनीहरूले बुझे कि यहाँ मलाई घाटा छ भनेर अहिले कतिपय ठाउँमा बाली घरे प्रथा लगभग अन्त्य भइसकेको छ होइन।
यी कुराहरू जुन पीडितले नै आफै महसुस गरेर म यहाँ पीडामा छु भन्दाखेरि त अलि हट्ने रहेछ नि। यहाँ चाहिँ पीडितहरूले नै अलिकति महसुस नगरेको हो कि के लाग्छ जीवन? होइन, त्यो पनि हो, महसुस गरेका छन्, अन्यायमा छौँ भन्ने पनि छ। तर के हो भने परिस्थिति त्यस्तो, परिस्थिति किन त्यस्तो भयो भन्नुहुन्छ भने अहिले पनि तपाईँले चाहिँ गाउँमा अब के अरे चाहिँ हाम्रो गाउँ एरियामा समाजमा त्यति धेरै प्रशस्तै कामी दमाई सार्की भन्ने पाउँदैन कि, पाउँदैन होइन, एउटा दुईवटा हुन्छ बिचरा। उसले अनि त्यही बाली गरे त्यो प्रथा कायम गरेर चाहिँ बसिरहेको छ। त्यो भएन भने पनि हाम्रो सोसाइटी त एउटा साँगुरो सोचका हाम्रो अहिले पनि छ नि त। अब उनीहरूले नै त्यो खालको एउटा चाहिँ व्यवहार गरिदिन्छ होइन। अनि उनीहरूलाई एउटा अर्को के डर हुन्छ भन्दाखेरि हो म त यस्तो हो होइन, भोलि यताउताको दायाँ गरेर त मलाई त यहाँबाट लखेल्छन्, मेरो अवस्था चाहिँ खतरा हुन्छ भनेर उनीहरूले एउटा डरले, समाजको डरले, समाजमा तिरस्कृत बहिष्कृत